पर्वत बाट कति सालमा चाहिँ तपाई नवलपरासी तपाई चाहिँ जानु भयो पर्वत बाट 63 सालमा आफ्टर एसएलसी हजुर एसएलसी पछि तपाई चाहिँ पर्वत बाट चाहिँ तपाई नवलपरासी चाहिँ अब परमानेंटली भन्नु पर्यो हैन परमानेंटली चाहिँ तपाई चाहिँ जानु भयो हजुर अब त्यो तपाईको जन्मस्थानको कुरा गर्ने भयो अब तपाईको शैक्षिक स्तरको कुरा गर्ने गरौं तपाईको academic qualification, I तपाईको अब शैक्षिक गतिविधिहरु कहाँबाट कहाँ तपाई अहिले मास्टर डिग्री पनि सकेसक्नु भएको छ स्नातकोत्तर पनि सकेसक्नु भएको छ तपाईको स्कुलिङबाट बताइदिनुस् न तपाईको स्कुल हाई स्कुल तपाईको हैन ब्याचलर देखि लिएर तपाईको मास्टर डिग्री तपाईको यसको जर्नी बताइदिनुस् न मेरो स्कुलिङ चाहिँ पर्वतबाट सुरु भएको हो हजुर वास्तवमा मेरो एउटा नामसँग चाहिँ मेरो एउटा स्टोरी छ हैन मलाई चाहिँ अब पर्वतमा म हुर्केको भएर अहिले पर्वतका जति पनि मेरो आफन्तहरू हुनुहुन्छ साथीभाइ हुनुहुन्छ उहाँहरूले चाहिँ प्रिया भनेर कमै चिन्नुहुन्छ मेरो वास्तविक नाम चाहिँ तारा राणा हो हजुर अनि कस्तो भयो भन्दा म नामबाट स्टोरी जोड्न चाहे है स्कुलमा साथीहरूसँग एकदमै धेरै मिलमिलाप सहयोग गर्ने गर्थे पहिलेदेखि नै साथीहरूले चाहिँ मलाई प्रिय प्रिय भनेर बोलाउनु प्रिया भनेर बोलाउने अनि त्यसपछि 9 10 मा गइसकेपछि सबैसँग मिलनसारको भावना राख्ने मिल्ने कोही साथीहरू झगडा गर्दा पनि मिलाउने खालको त्यसकारण सबै जनाले माया गर्नुहुन्थ्यो अनि प्रिया भनेर बोलाउनु हुन्थ्यो अनि आफ्टर एसएलसी चाहिँ त्यो जुन हाम्रो कम्प्युटर सिक्ने टाइम हुन्छ हैन त्यसमा चाहिँ अब मेल आईडीहरु बनाउँदा यताउति अनि त्यो साथीले अब जस्तो हामी त एसएलसी पछि छुट्यौं हो छुटेपछि त्यो साथीले राखेको नाम जस्तो साथी भन्नाले अब नेगेटिभ इन्टरपोला लेडी साथीहरु नै हुनुहुन्थ्यो उहाँले चाहिँ अब त्यो यस्तो प्यारो नाम लाग्यो कि साथीहरु सँग त छुट्यौं अनि साथीहरु सँग छुटेपछि मैले चाहिँ प्रिया नाम चाहिँ याउ आईडी अनि फेसबुक आईडीहरुमा राखे अनि उहाँहरुले दिएको एउटा प्यारो नाम राखे राखिसकेपछि अहिले प्रिया नै भयो हैन वास्तवमा नाम चाहिँ तारा हो अनि त्यसपछि अन्तिममा नामकरण चाहिँ प्रिया राणा मगर चाहिँ नामकरण भयो हजुर हजुर अनि प्रिया भयो अनि आफ्टर एसएलसी चाहिँ सबै जनाले प्रिया नै भन्नुहुन्छ अनि पहिला जुन म पर्वतमा बस्थे उहाँहरुले तारा भनेर चिन्नुहुन्छ अनि उहाँहरुलाई पनि सम्झना छ उहाँहरुले साथीहरुले दिएको एउटा नाम हो मेरो अनि अहिले चेन्ज गरौ जस्तो लाग्छ अहिले फेरि प्रिया भनेर चिनिसक्नु भयो अहिले तपाईको फ्यान फलोइङमा हेर्ने भने तारा राणा मगर भने त्यति छैन सर मानिसहरुले चाहिँ अलि चिन्न गाह्रो पर्छ तर प्रिया राणा मगर भनेपछि मान्छेलाई चिन्न सजिलो भइदियो हैन हजुर युस्टु भइदियो त्यो नाम हजुर अनि नागरिकतामा फेरि थापा छ किनकि अब बिहे भइसकेपछि नागरिकता बनाएको त्यसकारण नामको अलि स्टोरी बढी नै छ हैन प्रिया भनेर चिन्नुहुन्छ खास नाम तारा हो र पर्वतबाट सुरु भयो मेरो स्कुलिङ चाहिँ एकदमै राम्रो टिचरहरूले अझै पनि चिन्नुहुन्छ हजुरको अब स्कुलिङ चाहिँ तपाई अब एसएलसी चाहिँ पर्वतबाटै दिनुभयो हैन हजुर त्यसपछि प्लस टू ब्याचलर यो प्रोग्रामको लागि चाहिँ तपाईँ यही नवलपरासी आएर नै तपाईँ चाहिँ त्यसलाई फेरि टु बी कन्टिन्यू दिनुभयो के छ भने त्यसलाई यहीँ आएर नै तपाईँले दिनुभयो हामी यहाँ बसाइ आयौँ बसाइ आइसकेपछि लगत्तै 2-4 महिनामै मेरो बिए भयो आफ्टर 16 इयर्स 17 रनिङ थिएँ हजुर बिए भइसकेपछि कस्तो अवस्था भयो भन्दा बिहे भएको घरमा चाहिँ मम्मी मात्रै दुईवटा छोराहरू अनि बुवा अनि मम्मीको एक्सिडेन्ट भइसकेपछि डेथ भइसकेपछि घरमा एकदमै दयनीय अवस्था उहाँहरूलाई चिया पानी दिने एउटा लेडिज पनि नभएको अवस्थामा चाहिँ मैले उहाँहरूलाई साथ दिएको हो यसरी बिहे भएपछि पढाइ चाहिँ स्टप नै भयो भनौँ अब परिस्थिति नै भएन पढ्ने त्यस कारण चाहिँ एकदमै त्यो बेला एकदमै म भावविहोल भएको थिएँ जुन मैले एकदमै चाहने पढाइ त्यो रोक्नु पर्दा अनि लास्टमा चाहिँ
ठीक सम्म सेल्फ स्टडी गरेर एग्जाम फर्म भरेर एग्जाम दिन्छु भन्ने एउटा सोच आइसकेपछि त्यसरी चाहिँ प्लस टू सेल्फ स्टडीबाटै होस् सेल्फ स्टडी पढ्नु भयो हजुर सेल्फ स्टडीबाट आफैले घरमा बसेर पढेर राम्रै नतिजा ल्याउन पनि सफल होइन अब अहिले आएर चाहिँ अब मास्टर डिग्री होइन स्नातकोत्तर पनि सक्नु भएको छ अब जस त्यो बेलामा अब पढाइमा पनि धेरै सङ्घर्ष मेहनत तपाईँको चाहिँ अब डेडिकेसन तपाईँको इफोर्ट होइन बेसरी देखिरहेको छ नि एउटा चाहिँ वैवाहिक बन्धनमा बाँधिएर पनि पछि फेरि पढाइलाई फेरि निरन्तरता दिनु भनेको सायद मलाई लाग्छ हजारमा दुई चारजना मात्रै त्यस्तो भेटिन्छ फेरि होइन नै पनि मान्छेहरू वैवाहिक बन्धनमा बाँधिसकेपछि पढाइ भन्ने चिजलाई चाहिँ अलि डिस्टर्ब पुगिरहेको हुन्छ कि तर तपाईँले चाहिँ एउटा चाहिँ वैवाहिक बन्धन र अध्ययनलाई पनि दुवैजनालाई निरन्तरताका साथ अगाडि लैजानुभयो यो तपाईँले कसरी चाहिँ यसलाई सम्भव बनाउनु भयो भने तपाईँ चाहिँ अब कस्तो हुन्छ भन्दा सर अब एउटा मान्छेको सपना हुन्छ होइन मलाई एकदम पढ्ने रहर अनि मैले मास्टर सक्छु अनि म सेल्फ डिपेन्ड हुन्छु भन्ने एउटा मेरो सपना थियो मेरो बुवाको पनि सपना थियो अनि तर म चाहिँ एकदम दया र मायाले अल्झिएको मान्छे हो कि अब उहाँहरूको त्यो परिस्थिति फेरि उहाँको मम्मीले चाहिँ मलाई एकदमै माया गर्ने मलाई मन पराउनु हुँदो रहेछ अनि उहाँलाई नै बुहारी बनाउने भनेर धेरै कुरा गर्नुहुँदो रहेछ त्यो पिरियडमा चाहिँ उहाँ एक्सिडेन्ट भएर बित्नुभयो अनि उहाँको चाहनालाई पुरा गर्नको लागि उहाँले प्रस्ताव गरिसकेपछि मैले नाइ त भनेकै हो तर उहाँहरूको घरमा एकदम दयनीय अवस्था देखेपछि चाहिँ म एकदमै दया भनौँ न एकदम म एकदम पग्लिने मान्छे हो कि त्यही भएर मेरो सपना सब त्यागेर उहाँहरूको खुसीको लागि उहाँहरूको सेवाको लागि म चाहिँ समर्पित भएको हो म आफू रितेर अरूलाई हरियाली बनाउन अनि त्यसपछि पनि अब मेरो देवर बाबु सानो हुनुहुन्थ्यो उहाँलाई एउटा आमाको अभाव भएको होइन अनि उहाँलाई दिनु पर्थ्यो अनि मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो अनि अब आमा नभएको बुवा त्यसमाथि खेतीपाती धेरै नै गर्नुपर्ने भैँसीहरू थियो 17 वर्ष रनिङमा भएको एउटा अहिले त बच्चा जस्तै लाग्छ त्यस्तो अवस्थामा पनि म अहिले सपना जस्तो लाग्छ एउटा जुनी मैले फेरि जस्तो लाग्छ त्यो अवस्थामा कसरी ह्यान्डल गरेँ होला भन्ने लाग्छ सँगैका साथीहरू चाहिँ कलेज जाँदाखेरि म घाँस काट्न जान्थेँ मलाई त्यो क्षण सम्झिँदा अहिले पनि एकदमै भुल्छ एकदमै दुःख लाग्छ त्यो क्षणहरू सम्झिँदा अब त्यो अब सानै उमेरमा चाहिँ अब वैवाहिक बन्धनमा चाहिँ अब बाँधिनु भयो अब तपाईँको इच्छा त्यति बेला नै हुन्छ नि अब किनभने मैले आफ्नो चाहिँ पढाइ पहिला सुरुमा चाहिँ मैले आफ्नो पढाइलाई चाहिँ एउटा मौका दिन्छु होइन एउटा चाहिँ त्यसमा चाहिँ अवसर दिन्छु त्यसपछि बल्ल पछि चाहिँ बिस्तारै विवाह भन्ने चिज बल्ल पछि बिस्तारै गर्नु पर्ला भनेर हरेक फिमेलहरूको लेडिजहरूको चाहिँ सपना हुन्छ होइन तर तपाईँ सानै उमेरमा विवाह वैवाहिक बन्धनमा चाहिँ तपाईँ गाभिनु भयो होइन र त्यसमा पनि धेरै उतार चढावहरू पनि आए जीवनमा चाहिँ होइन दुःख सङ्घर्ष त आउने नै भयो त्यसमा पनि अब सानै कलिलो उमेरमै एउटा चाहिँ अब सासु नभइसकेपछि एउटा चाहिँ देवरलाई पनि एउटा चाहिँ आमाको महसुस आवास दिलाइदिनु भयो होइन सासु नभएको घरमा पनि सासुकै जस्तै जिम्मेवारीका साथ तपाईँ चाहिँ त्यसलाई चाहिँ पूर्णभन्दा पूर्ण तपाईँले चाहिँ अब आफ्नो उत्तरदायित्व पुरा गर्दै जानुभयो होइन र सँगसँगै पछि फेरि तपाईँ अब अध्ययनलाई पनि लिएर जानुभयो होइन र त्यो चाहिँ मलाई एकदम कसरी तपाईँले भ्याउनु मलाई त्यो होइन अब घर परिवार पनि हेर्नु पऱ्यो होइन एउटा चाहिँ परिवारलाई एउटा चाहिँ मुख्य उत्तरदायित्व पनि निभाउनु पऱ्यो फेरि अध्ययनलाई पनि हेर्नु पऱ्यो होइन अब अरू तपाईँका साथीभाइहरू चाहिँ अब कलेज जाँदाखेरि होइन कहिलेकाहीँ तपाईँलाई पनि दुःख चाहिँ लाग्यो होला नि होइन मेरो यो उमेरमा चाहिँ बिहा भयो मैले अलिक पढ्न पाए हुन्थ्यो होइन हुन त समस्या त छैन तर त्यही पनि एउटा चाहिँ मान्छेलाई त्यो मनमा चाहिँ त्यो किसिमको मन त पग्लिहाल्छ होइन त्यसलाई कस्तो तरिकाले चाहिँ लिनु भएको छ होला तपाईँले चाहिँ कस्तो तरिकाले मलाई कस्तो लाग्थ्यो भन्दा बिहेपछि पनि पढ्छु समय मिल्छ होला भन्ने लागेको थियो तर त्यो समय त्यति परिस्थिति उपयुक्त भएन नभइसकेपछि अब कसरी ह्यान्डल गर्ने होला
भन्ने त मलाई चिन्ता लाग्थ्यो अनि मलाई एकदमै दुःख छर्तो लाग्यो म संसारकै अभागी मान्छे हो जस्तो महसुस पनि हुन्थ्यो तर त्यो बेलामा अनि त्यसपछि म एकदमै पीडामा थिएँ घर परिवार पनि सम्हाल्नु पर्ने अनि अब मम्मी भर्खर भर्खर छोडेर जानुभएको छोराहरू हुनुहुन्छ बुवा हुनुहुन्छ उहाँहरूलाई पनि सम्हाल्नु पर्ने टेक केयर गर्नुपर्ने होइन अनि त्यसपछि अब खेतीपाती नै हेर्नुपर्ने इष्टमित्रहरू सबै हेर्नुपर्ने अनि तर जहिले पनि मैले बुवासँग मेरो हस्बेन्डसँग पढ्ने रहर चाहिँ दर्शाउँथेँ मेरो हस्बेन्ड एकदमै सहयोगी मान्छे यति इच्छा छ यति तिमी चाहिँ सपना छ तिम्रो होइन तिमी सक्छौ मान्छेको इच्छा शक्ति नै हो जस्तो लाग्छ मलाई सबैभन्दा ठुलो त्यस कारण मलाई उहाँले नै प्रेरित गर्नुभयो उहाँले मलाई फर्म भरेर मैले किताब इलेभेन टुवेल्भको टुवेल्भ इलेभेनको त दुई महिनामा कलेज गएको हो टुवेल्भको मैले किताब कस्तो हुन्छ भनेर देखेन एउटा गेस्ट पेपर के अरे गाइड किनेर ल्याइदिनु भएको थियो गाइड पढेर त्यसमा पढ्नु पनि 10 वर्षसम्म त मैले घरको काम सक्दै ठिक हुन्थ्यो अनि त्यसपछिको समय पछि चाहिँ म पढ्थेँ रात कति बेला जान्थेँ मलाई थाहा हुन्थेन 2 बज्थ्यो कहिले 3 बज्थ्यो पढ्दाखेरि त्यसरी नै म सफल भएँ अब अहिले आएर हेर्ने भने तपाईँको अब स्नातकोत्तर होइन मास्टर डिग्री पनि क्लियर गर्नुभयो अब त्यो त्यस्तो जीवनको हरेक कालखण्डमा चाहिँ उतार चढाव सामना गर्दै अहिले चाहिँ वैवाहिक बन्धनलाई पनि एकदम कम्फर्टेबल तरिका लगेर घरको हरेक जिम्मेवारी पुरा गर्दै अहिले मास्टर डिग्री पनि सक्नु भएको छ होइन एउटा चाहिँ स्नातकोत्तर चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ त्यो क्षण प्राप्त गरेपछिको तपाईँको खुसी कस्तो भयो होला कसरी महसुस गर्नुभयो होला तपाईँ जब मैले चाहिँ यहाँ है आई डिड इट भने जस्तो फिल भयो होला नि होइन पछि चाहिँ मैले सोचेको थिएन अब मेरो वैवाहिक बन्धनमा म बाध्य अब मेरो घरको उत्तरदायित्वमा पुरा गर्नुपर्ने हुन्छ तर मैले चाहिँ लास्टमा चाहिँ अन्तिममा चाहिँ मैले चाहिँ मास्टर डिग्री गरेँ है होइन त्यो क्षणलाई तपाईँले कसरी हेर्नु भएको छ अब मलाई चाहिँ मेरो खास मेरो एम सानोको अर्कै थियो परिस्थितिले साथ दिएन तर मान्छेले जीवन भनेको सुख दुःख हाँसो रोदन पीडा सबैको उत्पीडन सबैको चेपबाट नै जीवन बल्दो रहेछ मेरो जीवनमा पनि दुःखका काँडाहरू धेरै आए दुःखका काँडाहरू मैले धेरै नै पार गरेँ म ब्याचलर पढ्दा चाहिँ मेरो बुवालाई हामीले बिहे गरिदिएको थियौँ मम्मी नयाँ मम्मी आउनु भएको थियो त्यसपछि अनि त्यसपछि पढ्नको लागि कलेज जानको लागि अलि सहज भयो भनौँ त्यति रेगुलर नगए पनि कहिलेकाहीँ गइन्थ्यो अनि ब्याचलर त्यसै गरी नै भयो अनि त्यस बिचमा फेरि नानी भयो नानी हुँदा पनि मैले पढ्न छोडेन जस्तोसुकै सामना आए पनि म झुक्न चाहँदैन होइन मेरो गोल के छ मेरो भिजन के छ त्यसलाई चाहिँ मैले टुङ्गाउनै चाहन्छु एउटा यस्तो हो सर अब एउटा हरेक सफल व्यक्तिको पछाडि दुःखद कहानी त हुन्छ नि अवश्य पनि म त्यति सफल भयो भन्न चाहिँ खोजे होइन तर सफल कहाँनिर भनिन्छ भन्दा कोही मान्छेलाई सगरमाथाको शिखरमा चुम्नु सफल होला कोही मान्छे डक्टर आफ्नो एम पुरा गर्नु सफल होला तर मैले चाहिँ आफूलाई सफल कुन मानेमा ठान्छु भन्दा त्यो पारिवारिक एउटा असहज र असम्भावनाहरूलाई पनि चिर्दै मैले त्यो परिस्थितिको सामना गर्दै एउटा सानो सपना पुरा गरेँ मेरो लागि सफलता त यही नै हो होइन अब हरेक मान्छेको कहानी फरक हुन्छ अब कोहीलाई ठुलो सफलता ठुलो लाग्ला मलाई मैले गरेका सङ्घर्ष पार गर्नु नै सफलता हो जस्तो मलाई लाग्छ देख्दाखेरि एकदमै के नै गरेको छ भन्ने त छैन केही पनि लाइफमा तर गर्दै गर्दा मैले ब्याचलर सकेँ सकेर पनि म टिचिङमा आबद्ध भएँ 4-5 वर्ष म टिचिङ गरेँ हजुर अनि मैले ती सुरनौल नगरपालिका एउटा नम्बर 11 मिश्रौली भन्ने ठाउँमा चाहिँ श्री सार्वजनिक निमाविमा 4 वर्ष जति अध्यापन गरेँ त्यो पिरियडले मलाई नयाँ अझै
अझै उत्साह थप्यो विद्यार्थीहरुको माया स्टाफहरुको माया सद्भावले त म अझै धेरै उत्साहित भएर म के गर्न पर्छ अझै भनेर आत्मबल बढेर आयो हजुर अनि बैचलर पनि सकियो अनि मास्टर पनि रहर लाग्यो फेरि मलाई अनि लगतै पढ्नु भयो कि अब चाहिँ थोरै ग्याप पछि बल्ल जोइन हुनु भयो म लगतै गरे फेरि कस्तो हुन्छ भन्दा अब लाइफ फेरि कस्तो एकदम विदेशी टाइपको भइदियो के अब जस्तो बच्चा ठ्याक्कै स्कुल जाने बेला भइसक्या थियो अनि म बिहानै पढाउन जान्थेँ बिहानै कलेज जान्थेँ कलेज जाँदा बच्चा सुतिरहेको हुन्थ्यो कलेज गएर आउँदाखेरि बच्चालाई स्कुल पठाइदिनुहुन्थ्यो अनि म पढाउन जाँदाखेरि बच्चा स्कुल गइसकेका हुन्थ्यो अनि कलेजबाट आएर यसो पढाएर कहिलेकाहीँ ट्युसन कोचिङहरू पढाएर घरमा आउँदा बच्चा सुतिसकेका हुन्थ्यो अनि बच्चासँग भेटघाटै भएन हप्ता नै कुर्नु पर्ने हजुर अनि म फेरि समस्या भन्दा पनि मलाई एकदमै त्यो बच्चासँग खेल्न उहाँलाई उसलाई उसँगको त्यो जुन आत्मीयता हुन्छ नि त्यो अभाव भइसकेपछि मैले स्कुल छोडिदिएको पढाउन चाहिँ छोडेको हो त्यही त अनि मास्टर सकेँ सर मास्टर पनि धेरै दुःख गरेरै सकेँ मास्टर कहाँबाट सक्नुभयो मास्टर यही सिद्धार्थ गौतम बुद्ध हजुर मास्टरको पनि तपाईँको मुख्य विषय के थियो त्यो पनि बताइदिनुहोस् मेरो शुभचिन्तकहरूलाई चाहिँ पाठ्यक्रम तथा मूल्याङ्कन भन्ने हजुर सब्जेक्टबाट मास्टर अनि रिसर्च के केमा गर्नु रिसर्च मैले खास थेसिस चाहिँ स्थानीय तहमा जस्तो स्थानीय विषयको जुन पाठ्यक्रम छ जुन अहिले लागू भइरहेको